सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषय छ। त्यो विषयको एकाइ 10मा पर्ने अर्थतन्त्र र विकास अन्तर्गतको पाठ 2मा रहेको सार्वजनिक, निजी तथा सहकारी क्षेत्र क्षेत्रको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। र सार्वजनिक क्षेत्र भनेको कस्तो खालको क्षेत्र हो, त्यसै गरी निजी क्षेत्रलाई चाहिँ हामीले कसरी व्याख्या गर्न सक्छौँ र सहकारी क्षेत्र भनेको के हो र त्यसले कसरी चाहिँ हाम्रो देशको अर्थतन्त्रलाई फाइदा पुर्याइरहेको छ, कसरी टेवा पुर्याइरहेको छ भन्ने विषयमा आज हामीले यसमा विस्तृत रूपमा चर्चा गर्दैछौँ। र यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। र विशेष गरेर मैले चाहिँ यो पाठ 2मा रहेको सार्वजनिक, निजी तथा सहकारी क्षेत्रको चाहिँ सार कुराहरू यो भिडियोमा लिएर आएको छु। सारांशको रूपमा चाहिँ यो भिडियो लिएर आएको छु। र विशेष गरेर चाहिँ हामीले के कुराहरू बुझ्नुपर्छ भन्दाखेरि नेपालको जुन अर्थतन्त्र छ त्यो चाहिँ केमा निर्भर रहेको छ भन्दाखेरि नेपालको अर्थतन्त्र विशेष गरेर सार्वजनिक क्षेत्र, त्यसै गरी सहकारी क्षेत्र र निजी क्षेत्र, यो 3वटा चिजसँग चाहिँ सम्बन्धित छ। सार्वजनिक क्षेत्र, त्यसै गरी निजी क्षेत्र र अर्को सहकारी क्षेत्र। नेपालको अर्थतन्त्र यसमा चाहिँ भर परेको छ भनेर हामीले सर्वप्रथम बुझ्नुपर्ने हुन्छ। अब यो सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको बारेमा अब हामी थप बुझौँ है त। र सार्वजनिक क्षेत्र भनेको कस्तो खालको क्षेत्र हो भन्दाखेरि अब सार्वजनिक क्षेत्रको सुरुमा हामी चर्चा गरौँ। सार्वजनिक क्षेत्र भनेको त्यस्तो खालको क्षेत्र जसलाई चाहिँ हामी सरकारी क्षेत्र पनि भनेर भन्छौँ है त। सार्वजनिक क्षेत्रलाई हामी सरकारी क्षेत्र पनि भन्छौँ। अब यो सरकारी क्षेत्र जुन छ त्यसले चाहिँ के गर्छ भन्दाखेरि सरकारसँग राष्ट्र विकासका लागि दूरदृष्टि योजना, त्यसै गरी स्रोत साधनको उपलब्धता चाहिँ राख्छ। त्योसँग सरकार राख्छ भनेर हामीले बुझ्नु पर्यो। सरकारसँग राष्ट्र विकासका लागि दूरदृष्टि योजना, स्रोत र साधनहरू चाहिँ उपलब्ध हुन्छन् भनेर हामीले बुझ्नुपर्छ। सरकारी क्षेत्र अथवा सार्वजनिक क्षेत्र भन्ने बित्तिकै सरकारी क्षेत्र हामीले बुझ्नु पर्यो हो। अब सरकारी क्षेत्र अन्तर्गत नै अब यो पर्ने भएको हुनाले सरकारसँग यसको सम्बन्ध रहेको हुन्छ। र सरकारसँग चाहिँ के हुन्छ भन्दाखेरि देश विकासको लागि दूरदृष्टि योजना, त्यस्तै गरी स्रोत साधनको उपलब्धता हुन्छ है त। र अब यो स्रोत र साधनको परिचालन गर्न चाहिँ हामीलाई के कुराहरू आवश्यक पर्छ भन्दाखेरि यो स्रोत र साधनको परिचालन गर्नको लागि हामीलाई के आवश्यक पर्छ भन्दाखेरि त्यही अनुसारको हामीलाई जनशक्ति चाहिन्छ, मानव संसाधन चाहिन्छ। र त्यसलाई कार्यान्वयन गर्न कानुन, संविधान लगायत जनताको शक्ति, त्यस्तै गरी राजस्वको बजेट, नीति, योजना, रणनीति हो, यस्ता खालका कुराहरू चाहिँ आवश्यक पर्छ। स्रोत र साधनको राम्रो सदुपयोग गर्नको लागि, राम्रो परिचालन गर्नको लागि यी कुराहरू आवश्यक पर्छ र जसले चाहिँ आर्थिक स्थिति अथवा देशको आर्थिक उन्नति गर्न सहयोग पुर्याउँछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब 3 तहका सरकारहरू छन्। सरकारी क्षेत्रकै कुरा गर्दाखेरि हामीसँग 3 तहको सरकार छ। त्यो कुरा नि हामीले बुझ्नुपर्छ। 3 तहको सरकार रहेको छ। एउटा छ सङ्घ, अर्को प्रदेश र अर्को स्थानीय तह। ल यति कुरा पनि हामीले बुझ्नुपर्छ। 3 तहका सरकार अन्तर्गत नै चाहिँ देशको चाहिँ प्रशासन, त्यसै गरी अर्थव्यवस्था लगायत अन्य कुराहरू चाहिँ अगाडि बढेका छन्। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब सङ्घको कुरा गरौँ। यसमा हामीले के कुरा गर्नुपर्छ भन्दाखेरि सङ्घ भन्ने बित्तिकै केन्द्रीय सरकारलाई सङ्घीय सरकार पनि हामी भन्न सक्छौँ। केन्द्रको जुन सरकार छ त्यसलाई हामी सङ्घको सरकार भनेर भन्न सक्छौँ है त। सङ्घलाई बुझ्दाखेरि केन्द्रीय सरकार चाहिँ हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै राष्ट्रिय सोच, उद्देश्य, लक्ष्य तथा प्राथमिकता पुरा गर्नका लागि प्रदेश र स्थानीय तहसँग सहकारी, समन्वय र साझेदारी गर्नुपर्ने व्यवस्था चाहिँ सङ्घसँग रहेको छ है त। जुन राष्ट्रिय सोच छ, राष्ट्रले बनाएको सोच, लक्ष्य र त्यसलाई चाहिँ पुरा गर्नको लागि प्रदेश र स्थानीय तह, अरू 2टा चाहिँ सरकारी तहसँग चाहिँ यसले समन्वय गर्छ, सहकार्य गर्छ, साझेदारीको काम गर्छ। यस्तो खालको व्यवस्था चाहिँ सङ्घले घेर्छ
र यो दुवैसँग सहकार्य गरेर चाहिँ ऊ अगाडि बढ्छ भनेर हामीले बुझ्नुपर्छ। सङ्घ भन्ने बित्तिकै केन्द्रको सरकार भनेर हामीले बुझ्नुपर्छ र यसले चाहिँ राष्ट्रिय सोच, उद्देश्य, लक्ष्य, प्राथमिकता पुरा गर्नको लागि प्रदेश र स्थानीय तहसँग चाहिँ सहकार्य, समन्वय, साझेदारी गर्नुपर्ने व्यवस्था चाहिँ संविधानमा गरिएको छ। यो कुरा चाहिँ संविधानको कुरा हो है त। ल अब सङ्घले चाहिँ के काम गर्छ त, के कार्य गर्छ, सङ्घले गर्ने कार्य के हो भन्दाखेरि यसले चाहिँ विशेष गरेर केन्द्रीय योजना, नीति निर्माण, नियमन, समन्वय, मापदण्ड निर्माण तथा ठुला र बृहत प्रभाव पार्ने योजना एवं कार्यान्वयन गर्दछ भनेर हामीले बुझ्नु पर्यो। केन्द्रीय योजना, नीति निर्माण, नियमन, समन्वय, मापदण्ड निर्माण गर्ने, ठुला र बृहत चाहिँ प्रभाव पार्ने योजना एवं कार्यान्वयन गर्नलाई सहयोग गर्छ। कुनै पनि ठाउँको अथवा केन्द्रको योजना कस्तो खालको योजना बनाउने, त्यहाँ कस्तो खालको नीति नियमहरू बनाउने, त्यसै गरी चाहिँ त्यहाँ त्यही अनुसारको चाहिँ योजनाहरू कार्यान्वयन गर्नको लागि के गर्न सकिन्छ हो, त्यो सबै कुराहरू चाहिँ सङ्घले हेर्छ है त, अर्थात् केन्द्रीय सरकारले हेर्छ। त्यस्तै अर्को के गर्छ भन्दाखेरि रणनीतिक विकास, उत्पादन, सेवाको सुनिश्चितता, अनुसन्धान तथा विकासमा जोड गर्छ। रणनीतिक विकास कसरी चाहिँ कुन रणनीति लगाउँदाखेरि चाहिँ त्यो ठाउँको विकास हुन्छ त्यसलाई हेर्छ। त्यस्तै अर्को भनेको उत्पादनलाई चाहिँ सेवामुखी बनाउँछ र सुनिश्चितता गराउँछ। त्यस्तै अनुसन्धान तथा विकासमा यसले जोड दिन्छ। र अर्को केन्द्रीय सरकारले के गर्छ भन्दाखेरि विश्वविद्यालय, अस्पताल, लोकमार्ग, विद्युत आयोजना, हवाई मैदान आदिमा चाहिँ लगानी गर्छ। यो कुरा पनि हामीले बुझ्नुपर्छ। अब यो सँगसँगै प्रदेशको कुरा गरौँ। हामीले 3वटा तहको स्थानीय सरकार हुन्छ भनेको थियौँ, 3वटा सरकारहरू हुन्छ भनेको थियौँ। एउटा स्थानीय तह, अर्को प्रदेश र सङ्घ। सङ्घको हामीले चर्चा गरिसक्यौँ, जसलाई हामी केन्द्रीय सरकार पनि भनेर बुझ्ने रहेछौँ भने अब प्रदेशको कुरा गरौँ। प्रदेशको कुरा गर्दाखेरि प्रदेश हाम्रो देशमा अहिले 7वटा प्रदेशहरू रहेका छन्। नेपालमा 7वटा प्रदेशहरू रहेका छन् है त। र अब प्रदेशले के गर्छ, प्रदेशको काम विशेषता भनेको प्रदेश सरकारहरूले चाहिँ राष्ट्रिय सोच, लक्ष्य, उद्देश्य र रणनीति अनुरूप सङ्घसँग समन्वय गरेर कार्यक्रमहरू सञ्चालन गर्छ। प्रदेश सरकारले चाहिँ के गर्छ भन्दाखेरि राष्ट्रिय सोच, लक्ष्य, उद्देश्य, रणनीति अनुसार चाहिँ सङ्घसँग समन्वय गरेर कार्यक्रमहरू सञ्चालन गर्छ। त्यस्तै अर्को के गर्छ भन्दाखेरि प्रदेश तहको जुन योजना छ, नीति र कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयन, अनुगमन र मूल्याङ्कन गर्ने काम गर्छ। प्रदेश तहको योजना, नीति र कार्यक्रम तर्जुमा गरी कार्यान्वयन, अनुगमन र मूल्याङ्कन गर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको प्रदेशले के गर्छ भन्दा प्रदेश स्तरीय आर्थिक सामाजिक विकासका लागि निजी, गैर सरकारी, सहकारी र सामुदायिक क्षेत्रसँग सहकार्य, समन्वय र साझेदारी गर्ने काम गर्छ। सबैसँग चाहिँ साझेदारी गरेर मिलेर अगाडि काम गर्छ भनेर हामीले बुझ्नु पर्यो। मिलेर कामहरू गर्छ भनेर बुझ्नु पर्यो है त। कोसँग प्रदेश स्तरीय जुन आर्थिक सामाजिक विकास जुन गर्नुपर्ने छ हो, त्यसको लागि निजी क्षेत्रसँग, त्यसै गरी गैर सरकारी संस्थासँग, एनजिओ, आइएनजिओसँग, त्यसै गरी सहकारीसँग, सामुदायिक क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्छ भनेर बुझ्नु पर्यो। त्यस्तै अर्को के गर्छ भन्दाखेरि सडक आयोजना, खानेपानी, सिँचाइ, उच्च शिक्षा लगायतका मध्य स्तरका जुन विकास आयोजनाहरू छ त्यसको लागि लगानी गर्छ। सडक आयोजना, खानेपानी, सिँचाइ, उच्च शिक्षा हो, यस्तो खालको जुन मध्यम स्तरको विकास आयोजना छ त्यो चाहिँ त्यसको लागि लगानी गर्छ। र ठुला विकास आयोजनाको चाहिँ केन्द्रीय सरकारबाट चाहिँ लगानी हुन्छ भने मध्यम स्तरको जुन विकास छ, विकासका आयोजनाहरू छ त्यसमा चाहिँ विशेष गरेर प्रदेशको लगानी हुन्छ भनेर हामीले बुझ्नु पर्यो। अब यो पछि हामीले सरकारको कुरा गर्दै थियौँ। 3वटा सरकार हुन्छ। एउटा केन्द्रीय सरकार जसलाई हामी सङ्घ भनेर भन्छौँ, दोस्रो भनेको प्रदेश हुन्छ, प्रदेश सरकार, र तेस्रो भनेको स्थानीय तह। स्थानीय तहको बारेमा अब हामी बुझौँ है त। र स्थानीय तहको कुरा गर्दाखेरि नेपालमा अहिले 753वटा चाहिँ स्थानीय सरकार रहेको छ भनेर हामीले बुझ्नु पर्ने हुन्छ। 753वटा स्थानीय सरकारहरू रहेका छन्। र यसले के गर्छ भन्दाखेरि यसले चाहिँ विशेष गरेर सङ्घ र प्रदेशका विकास सम्बन्धी सोच, उद्देश्य, लक्ष्य, नीति तथा कार्यक्रम कार्यान्वयनका लागि समन्वय, सहयोग र सहकार्य गर्ने काम गर्छ। सङ्घ प्रदेशको जुन विकास सम्बन्धी लक्ष्य छ, नीति छ, उद्देश्य छ हो,
त्यसलाई चाहिँ कार्यान्वयनको लागि समन्वय, सहयोग र सहकार्य गर्ने काम गर्छ। यति कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै अर्को यसले के गर्छ भन्दाखेरि नागरिकलाई आधारभूत सेवा सुविधा प्रदान गर्ने काम गर्छ। नागरिकलाई आधारभूत सेवा सुविधा जुन स्वास्थ्यको, शिक्षाको हो, यस्तो खालको सेवा सुविधा प्रदान गर्छ। त्यसै गरी अब स्थानीय तहले अर्को के काम गर्छ भन्दाखेरि जनतालाई विकासको प्रत्यक्ष अनुभूति दिलाउन शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, सरसफाइ लगायतका सेवा सुविधालाई चाहिँ प्रत्याभूति गराउँछ। जनतालाई विकासको प्रत्यक्ष अनुभूति दिलाउन शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, सरसफाइ लगायतको जुन सेवा सुविधा छ त्यो दिलाउँछ। त्यो कुरा हामीले लेख्नु पर्यो। त्यस्तै अर्को के गर्छ भन्दाखेरि कानुन बमोजिम राजस्व उठाउने, बजेट बनाउने काम गर्छ। कानुन बमोजिम चाहिँ राजस्व, करहरू उठाउने, बजेट बनाउने यस्तो खालको काम गर्छ। त्यस्तै अर्को भनेको चाहिँ त्यो बजेट बनाउने, त्यसै गरी त्यसको कार्यान्वयन गर्ने, अनुगमन गर्ने तथा मूल्याङ्कन गर्ने काम पनि यसैले गर्छ। राजस्व उठाउने, कर उठाउने, बजेट बनाउने, त्यसको कार्यान्वयन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने हो, यो सबै काम चाहिँ स्थानीय तहले गर्छ। त्यस्तै अर्को के गर्छ भन्दाखेरि स्थानीय तहले आफ्नो क्षेत्रभित्रका चाहिँ विद्यालयहरूको व्यवस्थापन गर्छ, स्वास्थ्य चौकीहरू, कृषि तथा पशुपालन, पूर्वाधार निर्माण जस्ता क्षेत्रमा चाहिँ यसले लगानी गर्छ। आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा भएको चाहिँ विद्यालयहरूको व्यवस्थापन, त्यसको साथसाथै स्वास्थ्य चौकी, कृषि तथा पशुपालन, पूर्वाधार निर्माण हो, यस्तो खालको ठाउँमा चाहिँ लगानी गर्छ भनेर हामीले बुझ्नुपर्छ। अब अर्को छ निजी क्षेत्र। ल हामीले विशेष गरेर सरकारी क्षेत्रको चर्चा गऱ्यौँ, सरकारी क्षेत्र, सार्वजनिक क्षेत्रको बारेमा चर्चा गऱ्यौँ। अब निजी क्षेत्र र त्यसपछि अब अर्को भनेको हामीसँग 3वटा चाहिँ नेपालको अर्थतन्त्रको लागि 3वटा चाहिँ क्षेत्रहरू रहेको छ, सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र। र सार्वजनिक क्षेत्रको हामीले भर्खरै चर्चा गऱ्यौँ। अब निजी क्षेत्रको हामी चर्चा गर्दैछौँ र सहकारीको पनि हामी चर्चा गर्नेछौँ है त। र निजी क्षेत्रको कुरा गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि निजी क्षेत्र भन्ने बित्तिकै हामीले बुझ्नै पर्ने कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ सरकारको विकास सम्बन्धी सोच चाहिँ नीति र योजना बमोजिम लक्ष्य तथा उद्देश्य हासिल गर्न निजी क्षेत्रको पनि एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ भनेर हामीले बुझ्नु पर्यो। सरकारको विकास सम्बन्धी जुन सोच, योजना, नीति हो, लक्ष्य हासिल गर्न, उद्देश्य हासिल गर्न चाहिँ निजी क्षेत्रले पनि यसमा महत्त्वपूर्ण योगदान दिएको हुन्छ भनेर हामीले बुझ्नु पर्यो। त्यस्तै अर्को हामीले यसमा जान्नै पर्ने कुरा भनेको जुन 8औं पञ्चवर्षीय योजना जब नेपालमा सुरुवात भयो, खुला तथा उदार अर्थतन्त्रको अवधारणा चाहिँ आइसकेपछि निजी क्षेत्रको भूमिका पनि महत्त्वपूर्ण भएको हामीले पाउँछौँ। 8औं पञ्चवर्षीय योजना जब नेपालमा सुरुवात भयो र खुला तथा उदार अर्थतन्त्रको चाहिँ अवधारणा आयो हो, त्यसपछि चाहिँ निजी क्षेत्रको भूमिका पनि चाहिँ नेपालको अर्थतन्त्रको लागि एकदमै महत्त्वपूर्ण चाहिँ देखिएको छ। र त्यसपछि के भयो भन्दाखेरि त्यसपछि चाहिँ विशेष गरेर त्यसपछि कृषिको व्यवसायीकरण भयो, औद्योगिक विकासहरू अगाडि बढ्न थाल्यो, रोजगारीको सिर्जना भयो, व्यापारको विविधीकरण भयो, पूर्वाधार निर्माण र सामाजिक क्षेत्रमा निजी क्षेत्रको लगानी चाहिँ भित्रियो। त्यसले गर्दाखेरि निजी क्षेत्रले चाहिँ कृषिमा, उद्योगमा, रोजगारी सिर्जनामा, व्यापार विविधीकरणमा, पूर्वाधार निर्माणमा, सामाजिक क्षेत्रमा चाहिँ यसले चाहिँ लगानी गर्दै आएको छ। र सङ्घीयतापछि हाम्रो देशमा जब सङ्घीयता आयो, सङ्घीयता आइसकेपछि चाहिँ यसको यो निजी क्षेत्रको जुन लगानी छ एकदमै व्यापक भएको छ। हाम्रो देशमा सङ्घीयता कार्यान्वयन भइसकेपछि निजी क्षेत्रको चाहिँ व्यापक लगानी भएको छ। र निजी क्षेत्रले चाहिँ के अधिकार पाएको छ भन्दाखेरि राज्यका 3वटा तहसँग चाहिँ सहकार्य गर्न सक्ने त्यस्तो खालको चाहिँ सुविधा पाएको छ। राज्यको 3 तहसँग, स्थानीय तहसँग, त्यसै गरी प्रदेशसँग र विशेष गरेर सङ्घसँग अर्थात् केन्द्रीय सरकारसँग यसले सहकार्य गरेर अगाडि बढ्ने चाहिँ मौका पाएको छ। र यसमा अझै के कुरा बुझ्नुपर्छ भने हामीले निजी क्षेत्रमा सरकारले निजी क्षेत्र अथवा निजी लगानीलाई आकर्षित गर्न नीतिगत, कानुनी व्यवस्था र सुरक्षित लगानीको वातावरण सिर्जना गरिदिएमा निजी क्षेत्र चाहिँ फस्टाउन सक्छ। र निजी क्षेत्र फस्टाउँदाखेरि त्यो निजी क्षेत्रबाट चाहिँ सरकारलाई कर, त्यसै गरी सरकारको आर्थिक चाहिँ विकासमा टेवा पुग्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ल यति कुरा चाहिँ हामीले निजी क्षेत्रमा जान्नुपर्छ। अब अर्को छ सहकारी क्षेत्र। सहकारी क्षेत्र
र यो पनि हाम्रो देशको अर्थतन्त्रलाई माथि उठाउने सबैभन्दा महत्त्वपूर्ण क्षेत्रको रूपमा लिइन्छ यसलाई। र सहकारी क्षेत्रलाई बुझ्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि र सहकारी क्षेत्रलाई बुझ्दाखेरि हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि सहकारीले चाहिँ के गर्छ भन्दा छरिएर रहेको श्रम, सिप, प्रविधि र पुँजीलाई एकीकृत गरी उत्पादकत्व र रोजगारी वृद्धिबाट चाहिँ राष्ट्रिय क्षेत्रमा योगदान दिँदै आइरहेको छ भनेर हामीले बुझ्नु पर्यो। किनभने हाम्रो देशको अर्थतन्त्रलाई सहकारीले पनि चाहिँ सहयोग पुर्याइरहेको छ। कसरी भन्दाखेरि सहकारीले चाहिँ श्रम, सिप जुन चाहिँ छरिएर रहेको छ हो त्यस्तो खालको श्रम, सिप, प्रविधि र पुँजीलाई चाहिँ एकचित्र गरेर अथवा एकीकृत गरेर चाहिँ उत्पादकत्व र रोजगारी वृद्धिबाट राष्ट्रिय क्षेत्रमा चाहिँ योगदान दिँदै आइरहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यो सहकारीको सुरुवात चाहिँ प्राचीन समयबाट चाहिँ भएको थियो। यसको अनौपचारिक रूपमा सुरुवात चाहिँ प्राचीन कालदेखि नै भएको थियो। कसरी भन्दाखेरि मान्छेहरू गुठी, त्यसै गरी धर्मबकारी, त्यसै गरी मङ्काखल र ढुकुटी हो यस्तो खालको रूपमा चाहिँ आर्थिक सहकार्य गर्थे हो। त्यसरी चाहिँ प्राचीन कालदेखि नै यो चाहिँ चल्दै आएको थियो भनेर हामीले बुझ्न सक्छौँ। र यो पछि विकसित भएर चाहिँ यसको आधुनिक र विकसित रूपलाई चाहिँ हामीले सहकारी भनेर भन्यौँ है त। आधुनिक र विकसित रूपलाई चाहिँ हामीले सहकारी भनेर चाहिँ बुझ्यौँ। र विक्रम सम्वत 2010 सालमा चाहिँ सहकारी विभागको चाहिँ स्थापना भएको थियो नेपालमा। र 2013 सालमा विक्रम सम्वत 2013 सालमा चाहिँ पहिलो सहकारीको स्थापना भएको थियो र त्यसलाई चाहिँ बखत ऋण सहकारी संस्था भनेर भनिएको थियो है त। बखत ऋण सहकारी संस्था भनेर भनिएको थियो। ल यो कुरा हामीले बुझ्नु पर्यो। अब सहकारीको कार्य के हो त? सहकारीले के काम गर्छ भन्दाखेरि विशेष गरेर सहकारीले चाहिँ स्थानीय स्रोत, साधन, श्रम र पुँजीको परिचालन गरी रोजगारीको चाहिँ सिर्जना गर्छ, आयमा वृद्धि गर्छ तथा गरिबी निवारणमा चाहिँ सहयोग पुर्याउँछ। त्यस्तै अर्को भनेको यसले सहकारीबाट चाहिँ कर्जा लिएर आफ्नो सिप र क्षमता अनुसार व्यवसाय गरेर अन्य आय आर्जन गर्न हामीले सक्छौँ। सहकारीको मद्दतबाट कर्जा लिएर, पैसा ऋणमा लिएर चाहिँ आफ्नो सिप र क्षमता अनुसार व्यवसाय गरेर आय आर्जन चाहिँ हामीले गर्न सक्छौँ। त्यस्तै अर्को भनेको मानवीय आवश्यकताका वस्तु तथा सेवाको उत्पादन, त्यसै गरी प्रशोधन र बजारीकरण गर्दै सदस्यहरूको चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका माध्यमबाट आर्थिक वृद्धि हासिल गर्न चाहिँ यसले सहयोग पुर्याउँछ। मानवीय आवश्यकताको वस्तु तथा सेवाको उत्पादन, प्रशोधन र बजारीकरण गर्दै सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका माध्यमबाट आर्थिक वृद्धि हासिल गर्न यसले सहयोग गर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ हो। यो चाहिँ काम सहकारी क्षेत्रबाट हुन्छ र यसरी चाहिँ देशको आर्थिक विकासमा यसले सहयोग पुर्याइरहेको छ भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको सहकारीमा चाहिँ बचत गर्ने, सेयरमा लगानी गर्ने, ऋण लिने र सावा ब्याज भुक्तानीका तरिकाहरू चाहिँ हामीलाई थाहा भयो र सहकारीबाट हामी अगाडि बढ्यौँ भने त्यहाँबाट आएको पैसाको सदुपयोग गरेर हामी चाहिँ नयाँ आय आर्जनको सिपमा लाग्यौँ भने हाम्रो पनि विकास हुन्छ, साथै राष्ट्रको पनि विकास हुन्छ भनेर हामीले लेख्न सक्छौँ अथवा बुझ्न सक्छौँ है त। यति कुरा चाहिँ हामीले यो पाठमा बुझ्नुपर्छ। ल यति कुरा तपाईँहरूले यो पाठमा बुझ्नु होला, किनभने हामीले यो पाठमा चाहिँ मूल रूपमा के कुराहरू बुझ्नुपर्छ भन्दाखेरि हामीले यो पाठमा जान्नै पर्ने कुरा भनेको विशेष गरेर नेपालको जुन अर्थतन्त्र छ त्यो अर्थतन्त्रलाई चाहिँ सार्वजनिक क्षेत्र, जसलाई सरकारी क्षेत्र पनि भनिन्छ, त्यसै गरी निजी क्षेत्र, प्राइभेट सेक्टर र सहकारी क्षेत्र यो तीनवटा क्षेत्रले चाहिँ अर्थतन्त्रलाई चाहिँ दानिरहेको छ, अर्थतन्त्रलाई चाहिँ माथि उठाइरहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ।